लडाकु शिविर प्रकरणमा दोषी ठहरिए म आफै जेल जान तयार छु भन्दै प्रधानमन्त्री प्रचण्डको भनाइ। प्रधानमन्त्री भइसकेपछि भारत भ्रमणमा जानै पर्ने राजनीतिक कारण नभएको अभिव्यक्ति। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीको निष्कर्ष टोपबहादुर रायमाझी र इन्द्रजित राई योजनाकार। नक्कली भुटानी शरणार्थी प्रकरणमा हज समितिका अध्यक्ष मिया परे पक्राउ। अझै पनि कम्तीमा 16 जना पक्रन बाँकी, अनुसन्धान प्रतिवेदन बुझाउने तयारीमा प्रहरी। शरणार्थी प्रकरणको नाम जोडिएकाहरूलाई काङ्ग्रेसले संरक्षण गरेको नेकपा एमालेका नेता प्रदीप ग्यावालीको भनाइ। 1 इन्च जमिन छड्दैनौ, छिमेकीको पनि नचाहिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। प्रधानमन्त्रीलाई शिशिर खनालको प्रश्न। निर्वाचनमा हेलिकप्टर चढेको पैसा जनताको करबाट हो कि तपाईँकै गोजीबाट? बसन्तपुरमा राप्रपाको भ्रष्टाचार विरोधी भीषण प्रदर्शन। राजेन्द्र लिङदेलको आरोप, भ्रष्टाचार गर्न ठूला दलका नेताहरूबीच सर्वदलीय सहमति छ। राष्ट्रपति रामचन्द्र पौडेलले भोलि सांसदको संयुक्त बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञानेन्द्र शाहीको प्रश्न। राज्य कोषबाट अरबौं रुपियाँ बुझेका 8000 लडाकु खोइ। गृहमन्त्री श्रेष्ठको दृढता, नक्कली शरणार्थी बनाउनेलाई छुट दिन कुनै पनि हालतमा सकिँदैन। समृद्धिको यात्रा सन्तोषजनक छैन, अब गम्भीर बन्नै पर्ने उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठको भनाइ। नेपाललाई हिन्दू राज्य बनाउन भाजपा र त्यसका समर्थकले नेपाली नेताहरूलाई पैसा दिने गरेको खुलासा, तर भारतीय पक्षको भने यसको अस्वीकार। धर्मनिरपेक्षताबारे जनमत सङ्ग्रह गर्न माओवादी नेताको माग। सन्दीप लामिछानेसँगको क्षतिपूर्ति मागमा अदालतले मगायो पीडितलाई बिल भरपाईको कागज। शरणार्थी प्रकरणमा मुखै खोल्दैनन् देउबा, कुरा सुन्छन् जवाफ नै दिँदैनन्, गर्छन् लाटै जस्तै। नक्कली भुटानी शरणार्थी प्रकरणको निष्पक्ष छानबिन गर्न माग गर्दै जनकपुर धाममा भीषण प्रदर्शन। एमसीसी र एसपीपी पास गरेपछि अमेरिकी सेनाको झुन्ड बढेको झलनाथ खनालको दावी। र काङ्ग्रेसलाई राजनीतिक दल भन्न पनि मन लाग्न छोडेको केपी शर्मा ओलीको अभिव्यक्ति। अदालतको फैसलापछि रेशमलाल चौधरी भन्छन्, मलाई अझै सम्मानित सर्वोच्च अदालतप्रति भरोसा छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा राज्य विरुद्धको कसुर मुद्दा चलाउन राप्रपाको माग। बालकृष्ण खाँडलाई काङ्ग्रेसले निलम्बन गर्नुपर्ने गगन कुमार थापाको भनाइ। दोषी ठहरे कारवाही गर्नुपर्ने अडान। निगमको कमाई, डिजेलमा लिटरमै 17 र पेट्रोलमा 15 रुपियाँ नाफा। कोशी प्रदेशका प्रस्तावक पूर्व मन्त्री राम राणामाथि आक्रमण, गाडी समेत तोडफोड। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ? नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लडाकु शिविर प्रकरणमा छानबिन भएर दोषी ठहर भई आफै जेल जान तयार रहेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले सोधेको प्रश्नको जवाब दिँदै उनले सो कुरा बताएका हुन्। संसदमा ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रश्न सोधेका थिए भने, नेपाली पोसाकमा देखिनु भएकोमा तपाईँलाई धन्यवाद दिन चाहन्छु। नक्कली भुटानी शरणार्थी प्रकरणमा तपाईँहरूले चाल्नु भएको कदमप्रति हाम्रो साथ र सहयोग रहनेछ भन्ने कुरा पनि जनाउन चाहन्छु। प्रधानमन्त्रीज्यू, तपाईँलाई हाम्रो पार्टीको प्रश्न के छ भने, सरकारी कर्मचारी विशेष गरेर सुरक्षाकर्मी प्रहरीहरू विगत 4 महिनादेखि तलब खान नपाएर उधारोमा काम गरिरहेका छन्। यो समस्या समाधान गर्नका लागि प्रधानमन्त्रीले के कदम चाल्नु भएको छ र कहिले, उनले बताएका थिए। उनले अर्को प्रश्नमा 8000, मेरो अर्को प्रश्न भन्दै उनले 8460 जना पूर्व माओवादी लडाकुका नाममा त्यतिखेर अरबौं रुपियाँ राज्य कोषबाट गएको छ। तर ती 8460 जना लडाकु को हुन्, कहाँ छन्, उहाँहरूको नाम के हो, यसको कहीँ कतै पनि आजसम्म कुनै रेकर्ड देखिएको छैन। प्रधानमन्त्रीज्यूलाई एउटा अवगत गराउन चाहन्छु। स्वयं प्रधानमन्त्रीज्यूले 2064 सालमा
एउटा भिडियो आयो। त्यो भिडियोमा प्रधानमन्त्रीज्यूले भन्नुभएको छ, हामीसँग 7 देखि 8 हजार मात्र लडाकु हो, तर हामी 35 हजार बनाउँछौँ, बाँकी फेक बनाउँछौँ भन्नुभएको छ। त्यो भिडियोमा नक्कली लडाकु भर्ती गरेको पनि स्वीकार्नु भएको छ। साथै प्रधानमन्त्रीज्यूलाई अर्को कुरा म के भन्न चाहन्छु भने ज्ञानेन्द्र साईले भने त्यो 8460 जना लडाकुको नाममा विगत 5 वर्षसम्म राज्य कोषबाट अरबौं लगेर भ्रष्टाचार भयो भन्ने तपाईहरुमाथि नै आरोप छ। तपाईमाथिको यो आरोप अन्त्य गर्नका लागि सांसदको विशेष समिति गठन गरेर यसको छानबिन गर्न तपाई तयार हुनुहुन्छ, धन्यवाद भनेर उनले प्रश्न गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उत्तर दिँदै भनेका थिए, म माननीय सदस्यलाई विगतको कुरा स्पष्ट चाप पार्ने अवसर दिएकोमा धन्यवाद दिन चाहन्छु। पहिलो कुरा, पूर्व माओवादी लडाकुहरूलाई राज्य कोषबाट वितरण गरिएको रकममा व्यापक भ्रष्टाचार भयो भन्ने कुरा यो आरोपका लागि आरोप मात्रै हो भन्ने कुरा बडो जोड दिएर भन्न चाहन्छु, प्रधानमन्त्रीले बताएका हुन्। किनकि त्यतिबेला शान्ति सम्झौता भएर क्यान्टोनमेन्टमा पूर्व जनमुक्ति सेनालाई राख्ने भइसकेपछि क्यान्टोनमेन्टको भौतिक पूर्वाधार र योद्धाहरूको राशन पानीको निमित्त भनेर राज्यबाट दिएको रकम र त्यसको अडिट हिसाब किताब त्यहाँको को थियो, कोले लिएर भयो भन्ने कुरा सबै रेकर्ड रहेको कुरा म माननीय सदस्यले जानकारी गराउन चाहन्छु ले बताएका हुन्। त्यतिबेला गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, डाक्टर रामशरण महतो अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँहरू समेतले रुजु गरेपछि त्यो पाटपेक्ष भइरहेको कुरा हो। यसलाई अहिले राजनीतिक आग्रह र पूर्वाग्रहका साथ उठाउने गरी देखिएको म देख्दैछु, आश्चर्य पर्ने कुरा गर्दैछु उनले बताएका छन्। इतिहासको एउटा त्यो परिघटना जसले देशलाई शान्तिको नयाँ युगतिर ल्याउन मद्दत गर्यो। इतिहासको त्यो संविधानशील घडी जति बेला विभिन्न क्यान्टोनमेन्टमा हजारौं लडाकुहरू राखेर देशलाई, शान्तिलाई, लोकतान्त्रिक र परिवर्तनलाई संस्थागत गर्न मद्दत गर्यो र त्यो रकम जहाँबाट दियो त्यसको अडिट भएर टुङ्गो लागिसकेको विषय पटक पटक राजनीतिक आग्रहको रूपमा ल्याइएको म भन्ने मेरो बुझाइ छ उनले बताएका छन्। यो पहिलो पाटो म प्रश्न पार्न चाहन्छु र यदि त्यस्तो केही छ छानबिन गर्नुपर्छ भने मैले पहिला पनि आफ्नो दलको घोषणापत्रमा 2048 सालदेखिकै सबै घटनाहरूको सबै उच्च पदस्थ अधिकारीहरूको सम्पत्ति छानबिनको सम्बन्धमा या विभिन्न यसमा भ्रष्टाचारका सम्बन्धमा उठेका विषयहरूमा छानबिन गर्न म तयार छु। हामी सबै राजनीतिको तहबाट एउटा सङ्कल्पका साथ सहमति गरेर जाँदा सबै विषयमा छानबिन गरेर जान सकिन्छ। देशमा भ्रष्टाचार मुक्त उन्मुक्तको युग सुरु गर्न सकिन्छ। म फेरि पनि माननीय सदस्यहरूको प्रश्नको जवाब दिँदै भन्न चाहन्छु, क्यान्टोनमेन्टको कुरा कल्पित र पूर्वाग्रही छ भन्ने मेरो दृढ विश्वास छ। फेरि पनि कसैले दिएको उजुरीकै आधारमा छानबिन गरेर दोषी ठहरिए म आफै जेल जान तयार रहेको पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले घोषणा गरेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा थप 1 जना पक्राउ परेका छन्। नेपाल हज समितिका अध्यक्ष शमशेर मिया बिहिबार बिहान सिंहदरबारबाटै पक्राउ परेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी दानबहादुर कार्कीले जानकारी दिएका छन्। मियाले चढ्ने सरकारी गाडी भुटानी शरणार्थी प्रकरणमा ठगी गर्ने गिरोहले प्रयोग गरेको बताइएको छ। पटक पटक नम्बर फेरेर गृह मन्त्रालयकी गाडीमा गिरोहले ओसार्थे पैसा भने गाडी पनि नियन्त्रणमा रहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानको क्रममा प्रहरीले गृह मन्त्रालयकै एउटा गाडी बरामद गरेको छ। प्रहरीले BAB 1405 नम्बरको सेतो नम्बर प्लेटको मन्त्रालयको गाडी बरामद गरेको हो। अहिले सो गाडीमा इन्भेस्ट नम्बर प्लेट राखिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा मानिसहरूसँग पैसा उठाउने र ठगी गर्ने गिरोहले गृह मन्त्रालयको यो गाडी पटक पटक प्रयोग गरेको प्रहरीले स्रोतले जानकारी दिएको छ। अमेरिका पठाउने भनेर मानिस ओसार पसार गर्न र उनीहरूबाट असुल गरेको पैसा ओसार्न पनि यो गाडी प्रयोग भएको प्रहरीले बताएको छ। यसअघि पनि उक्त गाडीको नम्बर पटक पटक फेरेर चलाइएको प्रहरी स्रोतले बताएको छ। कुनै समयमा उक्त गाडीको नम्बर 1581 नम्बर रहेको बताइएको छ। गिरोहले गृहकै गाडी प्रयोग गरेको भन्ने जानकारी प्राप्त गरे पनि नम्बर प्लेट नै फरक परेपछि प्रहरी अलमलमा परेको थियो। अन्तिममा यातायात व्यवस्था विभागबाट सो गाडी पुष्टि गरी प्रहरीले केही दिन अघि बरामद गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, प्रहरी स्रोतका अनुसार यो गाडीको नम्बर फरक कार्यालयको भनेर फेरिएको पाइएको छ। कहिले संस्थाको भनेको छ, कहिले मन्त्रालयको भनेर 2-4 पटक नम्बर प्लेट फेरेको पाइ स्रोतले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता भने नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले निष्कर्ष निकाल्दै टोपबहादुर रायमाझी र इन्द्रजित राई मुख्य योजनाकार रहेको बुझिएको छ।
दर्शकबिने नेपाली नागरिकहरूलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउँछु भन्दै करोडौँ असुली गरेको प्रकरणमा तत्कालीन उपप्रधान एवं ऊर्जा मन्त्री टोपबहादुर रायमाझी र तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई मुख्य योजनाकार भएको प्रहरीले निष्कर्ष निकालेको छ। रायमाझीले तत्कालीन गृहमन्त्रीका बादलका सुरक्षा सल्लाहकार राईसँग मिलेर शरणार्थी बनाउने नाममा असुली गर्ने चलखेलको योजना बनाएको अनुसन्धान अधिकृतहरूले निष्कर्ष निकालेका छन्। सरकारले 30 जेठ 2076 पूर्व सहसचिव बालकृष्ण पन्थीको नेतृत्वमा भुटानी शरणार्थी सदस्यको स्थायी र दीर्घकालीन समाधानका उपायहरू पहिल्याउन भन्दै कार्यदल गठन गर्नु अघिबाटै रकम उठाउन सुरु गरेको अनुसन्धान अधिकृतहरूले बताएका छन्। अनुसन्धानमा संलग्न जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकृतका अनुसार भुटानी शरणार्थी समस्याको दीर्घकालीन समाधान गरिदिन माग गर्दै भुटानी शरणार्थीका नेता टेकनाथ रिजालले पटक पटक मन्त्रालयमा निवेदन दिँदै आएका थिए। झापा र मोरङमा बाँकी रहेका 6577 जना शरणार्थीको हकमा एउटा निर्णय गर्नु जरुरी भएको निष्कर्षसहित अध्ययन कार्यदल गठन गर्ने तयारी भएको अधिकारीहरूले बताएका छन्। झट्ट हेर्दा कार्यदल गठनको उद्देश्य गलत देखिँदैन, तर कार्यदल बन्नुभन्दा अघिबाटै रकम उठाउने चलखेल सुरु भएको देखिन्छ। अनुसन्धानमा संलग्न एक अधिकृतले भनेका छन्, अध्ययन सुरु हुने भन्ने बित्तिकै त्यसमा थपेरै गैर शरणार्थीलाई तेस्रो मुलुक पठाउन सकिन्छ भन्ने रायमाझी र राईहरूलाई परेको देखिएको तथ्यको छ। दर्शकबिन अझै पनि कम्तीमा 16 जना भ्रष्टाचारीहरू पक्राउ गर्न बाँकी रहेको अनुसन्धान प्रतिवेदन बुझाउने प्रहरीले तयारी गरेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले अनुसन्धान प्रतिवेदन शुक्रबार बुझाउने तयारी गरेको छ। काठमाडौँ प्रहरी परिसर स्रोतका अनुसार प्रस्तावित राईसहितको अनुसन्धान प्रतिवेदन बुझाउने काम अन्तिम चरणमा पुगेको बताइएको छ। सम्भवतः शुक्रबार हामी प्रतिवेदन बुझाउनेछौँ, परिसरका एक अधिकारीले भनेका छन्। यो प्रकरणमा हालसम्म 15 जना पक्राउ परिसकेका छन्। बिहिबार मात्र हज कमिटीका अध्यक्ष शमशेर मिया पक्राउ परेका थिए। सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व मन्त्री टोपबहादुर रायमाझी र उनका छोरा सन्दीप, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई लगायत पक्राउ परिसकेका छन्। पूर्जी जारी भएका 16 जना अझै फरार भएका छन्। दर्शक महानुभावहरू पक्राउ परेका छैनन्। फरार हुनेहरूमा राईका छोरा निरज र बादलका छोरा प्रतीक समेत रहेको जानकारी प्राप्त भएको छ। नेपाली नागरिकहरूलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने नाममा भएको अरबभन्दा बढीको ठगी आरोपमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले चैत 12 गते 3 जना बिचौलियालाई पक्राउ गरी अनुसन्धान सुरु गरेको बताइएको छ। दर्शक महानुभावहरू अझै पनि कम्तीमा 16 जना बिचौलियाहरू पक्राउ पर्न बाँकी रहेको बताइएको छ। दर्शकबिन यसैबीच यता शरणार्थी प्रकरणमा नाम जोडिएकाहरूलाई काङ्ग्रेसले संरक्षण गरेको नेकपा एमालेका नेताको आरोप रहेको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले नक्कली शरणार्थी प्रकरणमा नाम जोडिएकाहरूलाई नेकपा एमालेले कारबाही गरेको बताएका छन्। पेरेश चौधरी कास्कीले आयोजना गरेको पत्रकार सम्मेलनमा उपमहासचिव ग्यावालीले प्रकरणमा जोडिएकाहरूलाई नेकपा एमालेले कारबाही गरे पनि काङ्ग्रेसले संरक्षण गरेको बताएका छन्। नक्कली शरणार्थीमा तथ्यले दोषी देखिन्छ भने जो कोही पनि दण्डित हुनैपर्छ, किनभने यो सानो ठगी होइन, अपराध मात्रै होइन, नागरिकलाई अनागरिक बनाएर बाहिर पठाउने भन्ने हो। उनले भने हाम्रो हिजोसम्म सचिव रहनु भएको साथी जोडिनु भयो, उहाँ दोषी हो कि निर्दोष हो भोलि छानबिनले बताउला। छानबिनलाई सजिलो होस् भन्नका निमित्त हामीले निलम्बन गर्यो, तर अर्को पार्टीले संरक्षण नै गरिराखेको उनले बताएका छन्। यस प्रकरणमा जुन हदसम्म प्रमाणले पुष्टि गर्दछ जो आए पनि कारबाही हुनुपर्छ। भ्रष्टाचार जुनसुकै तहबाट भए पनि निष्पक्ष छलफल हुनुपर्ने उनले बताएका छन्। शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व उपप्रधानमन्त्री समेत रहेका टोपबहादुर रायमाझीलाई नेकपा एमालेले उनी फरार रहेकै बेला सचिव पदबाट निलम्बन गरेको छ भने सोही प्रकरणमा प्रहरीको हिरासतमा रहेका आफ्ना केन्द्रीय सदस्य पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई काङ्ग्रेसले अझै निलम्बन गरेको छैन। यस विषयमा काङ्ग्रेसमा दुई धार देखिएको छ। नेपाली काङ्ग्रेसलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाइदिने भन्दै करोडौँ रकम ठगी गरेको आरोपमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड समेत अहिलेसम्म 15 जना पक्राउ परेका छन्। दर्शक महानुभावहरू अझै 16 जना बिचौलियाहरू पक्राउ पर्न बाँकी रहेका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले निर्वाचनमा सत्ता साझेदार दलबाट नै हेलिकप्टरको दुरुपयोग भएको बताएका छन्। सांसद बैठकमा प्रधानमन्त्री प्रचण्डलाई निर्वाचनमा हेलिकप्टर चढेको पैसा जनताको करबाट हो कि तपाईँको गोजीबाट भन्दै उनले प्रश्न सोधेका हुन्। तर प्रधानमन्त्रीले यसको जवाब दिन नसकेको अवस्था रहेको हो। शिशिरको प्रश्न छ, गत वैशाख 10 मा भएको उपनिर्वाचनमा तपाईँ लगायत पूर्व प्रधानमन्त्रीहरू हेलिकप्टरमा चढेर हाम्रा उम्मेदवार हराउन जिल्लामा पुग्नुभयो। गठबन्धनका उम्मेदवारहरूलाई मन्त्री बनाउने आश्वासन पनि दिनुभयो। सर्वविदितै छ। उनले भने त्यो आश्वासन आचार संहिता विपरीत थियो कि थिएन। म के सोध्न चाहन्छु भने त्यो हेलिकप्टरको रकम जनताको रगत पसिनाले उठेको करको पैसाले तिरिन्छ कि हजुरहरूको गोजीबाट तिरिन्छ भनेर प्रधानमन्त्री प्रचण्डलाई प्रश्न सोधेका हुन्। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसको जवाब दिन नसकेको बताइएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीले भ्रष्टाचारको विरुद्धमा प्रदर्शन गरेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएकाहरूलाई कारबाही प्रक्रिया चलिरहेको बेला सो अनुसन्धानलाई प्रभावकारिता बनाउन दबाव स्वरूप राप्रपाले प्रदर्शन गरेको छ। बसन्तपुरमा आयोजित प्रदर्शनमा अध्यक्ष राजेन्द्र लिङदेल, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, ज्ञानेन्द्र साई लगायतका नेता तथा कार्यकर्ता सहभागी रहेका छन्। राप्रपाले नक्कली भुटानी शरणार्थी प्रकरणमा निष्पक्ष छानबिनको माग गरेको छ। त्यस्तै कसैको प्रभाव र दबावमा नपरी दोषीमाथि कारबाही गर्न भनेको छ। 2046 साल यता सार्वजनिक पद धारणा गरेको सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने र अहिलेसम्मका भ्रष्टाचारका काण्डले छानबिन गर्न माग गरिरहेको छ। दर्शक महानुभावहरू, यसैबीच अध्यक्ष राजेन्द्र लिङदेलले आरोप लगाउँदै भ्रष्टाचार गर्न ठुला दलका नेताहरूबीच सर्वदलीय सहमति भएको बताएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेलले ठुला भ्रष्टाचारको काण्डमा सबै दलको ठुला नेताहरूको संलग्नता रहेको गम्भीर आरोप लगाएका छन्। बसन्तपुरमा भ्रष्टाचार विरोधी प्रदर्शनलाई सम्बोधन गर्दै उनले भ्रष्टाचारमा ठुला दलहरूको सर्वदलीय सहमति जस्तो रहेको जिकिर गरेपछि यति बेला निकै ठुलो हङ्गामा मचिएको छ। दर्शकबिन, यसैबीच यता भने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नक्कली भुटानी शरणार्थी प्रकरणमा निष्पक्ष रूपमा छानबिन हुनुपर्ने बताएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नेपालीहरूले नक्कली शरणार्थी बनाई विदेशी पठाउन खोज्नु राज्य विरुद्धको घात भएको उल्लेख गर्दै यस्ता घटनाप्रति राज्य सशक्त भएर काम गर्न आवश्यक रहेको बताएका छन्। उनले निर्दोष कसैलाई फसाउने र दोषी उम्किन नदिने गरी कानुनी छानबिन हुनुपर्ने समेत जरुरी रहेको उल्लेख गरेका छन्। उनले लडाकु शिविर घोटला, बालुवाटार जग्गा प्रकरण, सीसीटीभी फुटेज प्रकरणका विषयमा पनि छानबिनको माग गरेका छन्। उनले समाजमा नेता र पार्टीहरू नै खराब हुन् भन्ने भाष्य खडा नगर्न चेतावनी दिएका छन्। उनले भने नेपालीहरूलाई नक्कली शरणार्थी बनाई विदेश पठाउन खोज्नु राज्य विरुद्धको घात भएको बताएका छन्। दर्शकबिन, नक्कली भुटानी शरणार्थी बनाएर नेपाली नागरिकहरूलाई अमेरिका पठाउने प्रकरणमा पक्राउ परेका पूर्व उपप्रधानमन्त्री एवं ऊर्जा मन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँडसहित 14 जना अभियुक्तहरूलाई थप 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीले अनुमति पाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसएसपी सीताराम रिजालले अनुसन्धानका लागि थप 3 दिन हिरासतमा राख्न काठमाडौँ जिल्ला अदालतबाट म्याद थप भएको जानकारी दिएका छन्। परिसरले बुधबारसम्म अनुसन्धान सकेर मुद्दा मिसिल जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाउने गरी तयारी गरेको थियो। तर पक्राउ परेकाहरूको बयान लगायतको अनुसन्धान नसकिएको भन्दै म्याद थपका लागि पुनः अनुमति मागिएको हो। अनुसन्धान सकिएको छैन, थप 3 दिन म्याद थप भएको छ। यो बीचमा अनुसन्धान गर्छौ एसपी रिजालले भनेका छन्। त्यसपछि मात्र मिसिल कहिले बुझाउने भन्ने निर्णय गर्ने बताएका हुन्। दर्शकबिन, चैत 12 गते पहिलोपटक यो प्रकरणमा 3 जना मुख्य योजनाकार पक्राउ परेका थिए। त्यस यता अहिलेसम्म 14 जना पक्राउ परिसकेका छन्। पक्राउ पर्ने हाई प्रोफाइलमा टोपबहादुर रायमाझी र खाँडसहित नेपाल सरकारका सचिव टेकनारायण पाण्डे, तत्कालीन गृह मन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई लगायत रहेका छन्। दर्शकबिन, यसैबीच यता सङ्घीय सांसद अन्तर्गतको प्रतिनिधि सभाको बैठक आज बस्दैछ। बैठक बिहान 11 बजे सङ्घीय संसद भवन नयाँ बानेश्वरमा बस्ने भएको छ। आजको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांसदहरूले राखेकाको प्रश्नको जवाब दिने सम्भावित कार्यसूची रहेको सांसद सचिवालयले जानकारी दिएको छ। आजको बैठकमा प्रधानमन्त्री प्रचण्डले राज्यका निर्देशक, सिद्धान्त, नीति र दायित्व कार्यान्वयनका सम्बन्धमा गरेका काम र प्राप्त उपलब्धिहरूसहितको आब 2078-79 को वार्षिक प्रतिवेदन पेश गर्ने पनि सम्भावित कार्यसूची रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तथा सरकारले जवाब नदिएको भन्दै यति बेलासम्म दर्शक महानुभावहरू, सांसदहरू रुष्ट हुँदै आएका थिए र अत्यन्तै निकै ठुलो उग्र समेत भएका थिए।
दर्शकबिन यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई निलम्बन गर्ने वा नगर्ने विषयमा पार्टीभित्र दुईवटा गुटहरूबीच शक्ति सङ्घर्ष चर्किएको छ। सार्वजनिक रूपमा नै संस्थापन इत्तर गुटले खाँडमाथि निलम्बनको दबाब बढाइरहँदा संस्थापन पक्षले यो आवश्यक नठानेको हो। पार्टीका नेता डाक्टर शेखर कोइराला र महामन्त्री गगन कुमार थापाले शरणार्थी प्रकरणमा मुछिएकाहरूलाई कारबाही गर्नुपर्ने अभिव्यक्ति सार्वजनिक रूपमा नै दिएका छन्। पार्टी बैठकमा भने उनीहरूले यसमा कुनै अडान लिन सकेका थिएनन्। खाँड पार्टी सभापति शेरबहादुर देउबाका विश्वासपात्र मध्येका एक हुन् भने देउबा खाँडलाई निलम्बन गर्ने पक्षमा छैनन्। खाँड पक्राउ परेपछि बसेको पदाधिकारी बैठकले तत्काल निलम्बन आवश्यक नरहेको ठहर गरेको थियो। तर यसको बाहिर आलोचना हुन थालेपछि संस्थापन इत्तार पक्षीय नेताहरू आक्रामक बन्न थालेका छन्। बुधबार प्रजातान्त्रिक विचार समाजको महाधिवेशनलाई सम्बोधन गर्दै नेता कोइरालाले शरणार्थी प्रकरणमा अहिले पार्टीभित्र देखिएको घटनालाई लज्जास्पद भनेर टिप्पणी समेत गरेका छन्। उनले भने अहिलेको राजनीतिक परिस्थिति अत्यन्त गम्भीर छ। काङ्ग्रेसको परिस्थिति झनै गम्भीर छ। काङ्ग्रेसभित्र जुन घटना भइरहेका छन्, हाम्रै साथीहरू नक्कली शरणार्थीको मुद्दामा फस्नु भएको छ। त्यसले काङ्ग्रेसको मात्र होइन नेपालीकै शिर निहुरिएको छ। उनले भने यस्तो लज्जास्पद र राष्ट्रघाती कामलाई ढाकछोप गर्न नहुने उनको भनाइरहेको थियो। ढाकछोप गर्ने कोसिस गरे काङ्ग्रेसको अवस्था के हुन्छ भन्न सक्दिन। अप्ठ्यारो स्थितिमा पार्टी छ। यसले देशको अवस्था नाजुक हुन्छ। यो अन्तर्राष्ट्रियकरण भइसकेको छ। सहजै मुद्दा चलिरहेको छैन। प्रहरीलाई यत्रो तागत त्यसै आइरहेको छैन। कुनै बहानामा कसैले गलत काम गरेको भए दण्डित हुनु नै पर्छ, नेता कोइरालाको भनाइरहेको छ। यस्तै महामन्त्री गगन कुमार थापाले पनि एउटा पदमा बसेको मान्छेले अभियोग लागेपछि त्यो स्वतः निलम्बन गर्नुपर्ने तर्क गरेका हुन्। उनले भने प्रमाणित भएन भने स्वतः आउँछ। यो आग्रह पूर्वाग्रह होइन। केही साथीहरूले परम्परा छैन भन्नुभयो। यदि यो परम्परा छैन भने परम्परा तोड्नुहोस्। गलत कुरालाई परम्पराको नाम बोकेर हिँड्नु हुँदैन, गगन थापाले बताएका छन्। पार्टीका मान्छे भ्रष्टाचारी हुन सक्छन्, तर पार्टी भ्रष्टाचारी हुँदैन। उनले अहिले तत्कालै खाँडलाई निलम्बन गरेर पार्टीबाट अलग गरिनुपर्ने बताएका छन्। तर गगन कुमार थापा र शेखर कोइरालाको कुरालाई शेरबहादुर देउबाले सुनेको नसुने गरेको भन्दै चर्को आलोचना समेत भएको छ। दर्शकबिन यसैबीच यता अदालतको फैसलाप्रति रेशमलाल चौधरीको प्रतिक्रिया संयमित छ, तर पार्टी भने उत्तेजित भएको छ। सर्वोच्च अदालतको फैसलालाई लिएर नागरिक उन्मुक्ति पार्टीका संस्थापक रेशमलाल चौधरी र उनको पार्टीले दिएका प्रतिक्रियामा विरोधाभास देखिएको छ। रेशमलाल चौधरीले अदालतको फैसलालाई स्वीकार्ने भन्दै नरम भाषामा वक्तव्य जारी गर्दा पार्टीले भने फैसलाको विरोधमा आन्दोलनका कार्यक्रम नै घोषणा गरेको छ। दिल्ली बजार कारागारमा जन्मकैदको सजाय भुक्तान गरिरहेका रेशमलाल चौधरीले हिजो कारागारबाटै हस्ताक्षरित लिखित विज्ञप्ति जारी गरेका हुन्। उनको विज्ञप्ति निकै सम्मानित रहेको छ। उनले सम्मानित अदालतलाई सादा सम्मान गर्ने भन्दै अहिले टिकापुर घटनाको फैसलालाई अनर्गल बनाएर सामाजिक सञ्जालमा जथाभावी टिप्पणी गर्न नहुने उनले समेत अनुरोध गरेका छन्। अझै पनि सम्मानित न्यायालयप्रति भरोसा रहेको र न्यायिक पर्खाइमा आफूहरू भएको उनको भनाइरहेको छ। यसको ठिक विपरीत पार्टीले भने फैसलाको विरोधमा सडक आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको छ। पार्टीद्वारा जारी विज्ञप्तिमा जेठ 6 गतेदेखि 10 गतेसम्म 4 दिन नेपाल बन्द गर्ने घोषणा समेत गरिएको छ। विज्ञप्तिमा आन्दोलनको निर्णय स्वीकार्य भए पनि यो मुद्दा अदालती नभएर राजनीतिक भएको जिकिर गरिएको छ। पार्टीका वरिष्ठ उपाध्यक्ष दामोदर पण्डितले विज्ञप्ति जारी गरेका हुन्। उनले चुनौती दिँदै भनेका छन्, यदि रेशमलाल चौधरी हत्यारा नै हुन् भने फाँसी दिने ऐन बनाएर फाँसी दिए पनि हुन्छ। तर उनले टिकापुर हत्याकाण्डबारे लाल आयोग प्रतिवेदन सार्वजनिक गर्न पनि माग गरेका छन्। नेपाल बन्दको घोषणा गरेका हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। महिला प्रहरीमाथि दुर्व्यवहार गर्ने महानगर प्रहरी प्रमुख राजु पाण्डेमाथि कुनै कारबाही नभएको